मोरङको विराटनगर महानगरपालिका स्थित बुद्धनगरमा बनेको नेपाल भारत एकीकृत जाँच भन्सार बिन्दु आइसिपीको विधिवत रूपमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत संयुक्त रूपमा उद्घाटन गरेका छन्। उद्घाटनसँगै दुवै देशका प्रधानमन्त्रीले भिडियो कन्फरेन्स मार्फत सम्बोधन समेत गरेका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले दुई देशको सम्बन्ध अझ उचाइमा पुगेको बताए। Of another ICP in Viratnagar, as well as the post-earthquake reconstruction of private housing project. These projects are the symbols of close friendly relations between Nepal and. भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खा र नुवाकोटमा भएको पुनर्निर्माण देखेर खुसी भएको समेत बताए। गोर्खा र नुवाकोटमा भारतीय सहयोगमा निजी आवास बनेको छ। मोदीले 45,000 घरको पुनर्निर्माण भइसकेको भन्दै बाँकी घरको पनि चाँडै पुनर्निर्माण गरेर हस्तान्तरण गर्ने विश्वास समेत व्यक्त गरे। यस्तै मोदीले नेपालको विकासमा भारत विश्वसनीय साझेदार भएको भन्दै आगामी दिनमा सहकार्य गर्न भारत तयार रहेको प्रतिबद्धता समेत दोहोऱ्याए। आवागमनको सरल और सुचारू बनाने और हमारे बीच व्यापार, संस्कृति, शिक्षा इत्यादि सभी क्षेत्रों में संपर्क को और सुगम बनाने के लिए भारत प्रतिबद्ध है। आयात र निर्यात पारवाहन सहज बनाउन 1,14,00,000,000 भारतीय रुपियाँको लागतमा आइसिपी भवन निर्माण गरिएको हो। 130 बिघामा फैलिएको आइसिपी भवनमा एकैपटक 130 मालवाहक सवारी पार्किङको व्यवस्थाका साथै मुख्य प्रशासनिक भवन, गोदाम, पशु तथा कृषि क्वारेन्टाइन जाँच केन्द्र, ब्याङ्किङ भवन, सुरक्षा ब्लक, विद्युत गृहको व्यवस्था रहेको छ। यस्तै ढुवानी गर्ने दुवै देशका सवारी चालकलाई रिफ्रेसमेन्टको व्यवस्था समेत गरिएको छ। आइसिपी भवन उद्घाटनसँगै नेपाल भारत बीचको आयात निर्यातमा सहज हुने उद्योग मन्त्री लेखराज भट्टले बताए। अहिलेको झन्झटिलो थियो व्यवस्था, त्यो झन्झटिलो व्यवस्थालाई हामीले यी सिस्टममा लगिसकेपछि यसले धेरै लागत कष्ट घटाउँछ र अरू सुविधा पनि समयको पनि यो बेनिफिट हुन्छ। दुई मुलुक बीच व्यापारलाई सहज बनाउन सन् 2010 नै नेपाल भारतका प्रमुख नाकाहरूमा विभिन्न चारवटा आइसिपी बनाउने सहमति अनुसार वीरगन्ज र विराटनगरमा भवन निर्माण सम्पन्न गरिएको हो। भवन सञ्चालनमा आएसँगै ट्रान्सपोर्टको डिटेन्सन चार्जबाट छुटकारा मिल्नुका साथै नेपाली व्यवसायलाई आयात निर्यातमा सहज हुने व्यवसायको भनाइ छ। उद्घाटन भएपछि त्यो युज आएपछि हामीलाई अलि सहजीकरण भइरहेछ र रेटहरूमा पनि घटिरहेछ। त्यसै गरेर हाम्रो आयातमा पनि चाहे निर्यातमा चाहे त्यो र मेटेरियल ल्याउने उद्योगको घटिरहेछ भने अब यो विराटनगर भयो, अब हाम्रो चाहिने सोच र हाम्रो अनुरोध चाहिने एउटा अब नेपालगञ्जमा छिटो भइदियो भने। आइसिपी सञ्चालनमा आउँदा पूर्वी नेपालबाट हुने वैदेशिक व्यापार थप सहज हुन गई लागत पनि घट्ने विश्वास गरिएको छ। त्यसपछि भैरवा र नेपालगञ्जका लागि आइसिपीको कामको तयारी समेत दुवै देशले गरिरहेका छन्। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।